गर्नु भएको मम्मी? यहाँ हेर न यो टमाटरलाई चाहिँ अलिअलि टमाटर गोड्नु पर्यो भनेर के टमाटर यस्तो भइरहेछ यहाँ सागहरू टमाटर चाहिँ गोडेर अलिकति माटो हालिदिनु पर्यो भनेर आजको काम चाहिँ यही हो। यस्तो भएछ नि यहाँ देखाऊ यसलाई चाहिँ यसरी यसरी अलिअलि माटो दिनु पर्यो। कस्तो साह्रो भएछ नि अनि माटो दियो भने अलि ठुलो हुन्छ कि भनेर क्या ए हो माटो हाल्यो भने अलि ठुलो हुन्छ कि यो सागहरू पनि अलि ठुलो हुन्छ कि भनेर यो माटो यसरी के भने अब रायोको सागहरू यस्तो टमाटरहरू चाहिँ सिमीहरू पनि छ यतातिर सिमीलाई पनि थाङ्रा दिनुपर्ने। काउली चाहिँ मऱ्यो कि क्या यस्तरी तल तल चाहिँ थाङ्रा दिए खनेर गोडिदिएको नि त यस्तो यस्तो गरेर एक्स्ट्रा हालेर छ अनि अरूको लागि चाहिँ नि त्यससम्म हेलो नमस्ते सबैजनालाई लासु फ्याफुल्ला। आज फेरि म आइसकेको छौँ है मेरो च्यानलमा म आइसकेको छौँ नयाँ मुकबाङ ल्याएर हजुरहरूको साथमा। आज चाहिँ मैले ल्याएको छु साग यो चाहिँ चम्सु सबै मिक्स मार्क्स अनि यो चाहिँ चिकनको झोल अनि त्यो अनि यो चाहिँ त्यो अनि यो चाहिँ सलादहरू है त साथीहरू पर्दैन टोलो लगाउनु होस् ल है त साथीहरू। मैले चाहिँ स्टार्ट गरेँ अनि नानी बाबुहरूले चाहिँ अलि दुःख दिँदैछ बाहिर नानीहरू आएर अलिकति डिस्टर्ब भयो अनि आज चाहिँ मैले चाहिँ लिएर आएको यो चाहिँ छ्यासमिसी नै रायो अनि तोरी अनि चम्सुरहरू आफ्नै बारीको ल है त साथीहरू।
मलाई चाहिँ साग चाहिँ एकदमै मनपर्छ। एकदमै मजा भयो लागेको। ये चाहिँ बढी खायो क्या। ल यतै खाइसक्यौँ अनि यो पनि बढी खायो। ल है त साथीहरू, आजको लागि चाहिँ यति नै। अब हामी चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। आजको बाई बाई।